प्रिय दर्शक तपाईलाई हार्दिक स्वागत छ संस्मरण र कथा वाचनको यो श्रृंखलामा आज मेरो हातमा पत्रकार अनिता थापा मगरले आफ्नो जीवनको पहिलो प्रेमलाई सम्बोधन गर्दै लेख्नु भएको अतीतको कथा प्राप्त भएको छ निकै लामो समयको गुमनाम जीवनपछि वर्षौं अघिको मेरो तपाईका कथा वाचन गर्ने कर्मलाई जोड्ने जमर्को गरेको छु तपाई यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया लाइक कमेन्ट शेयर र सब्स्क्राइब गरिदिनु होला धेरै दिनपछि आज मैले मसँगै पढेको साथी रमालाई भेटे सँगै ताते ताते गरेको क ख ग सँगै सिकेको सँगै स्कुलमा खाजा खाएको देखि लिएर कक्षा 10 सम्म हामीले सँगै पढेका थियौ खुशी हुँदै भने ओहो सँगैले हाम्रो भेट भयो है रमा करिब 5 वर्षपछि पो भेट भएछ है अनु उसले भने हामी एकदमै खुशी भए मैले भने कतै नजिकै कफी शपमा गएर कफी खाँदै कुरा गरौं न है तिमीलाई हतार छैन भने उसले पनि हुन्छ भने अनि गयौं हामी कफी शपमा कफी खाँदै विगतका दिनहरूलाई सम्झना थाले यसबीचमा रमाले भनि तेरो त्यो अमरको के छ खबर मलाई केही बोल्नै आएन अमरको ठिकै होला अनि भावुक हुँदै भने निराश किन तँसँग कुरा हुन र अचेल रमाले भने मैले भने धेरै भयो बोलचाल नभएको सायद उसको बिहे भइसक्यो भन्ने सुनेकी छु यसै बिचमा रमाको कल आयो उसले एकछिन है भने ऊ फोन कलमा बोल्नमा व्यस्त भए मलाई भने विगतमा अमरले देखाएको म प्रतिको माया अनि बिताएका पलहरू छलछली याद आउन थाल्यो अमर कक्षा 8 मसँगै पढेको नजिकको साथी थियो ऊ पढाइमा खासै मेहनती थिएन तर ऊ गीत गाउन र नाच्न माहिर थियो उसको घर र मेरो घर वारिपारी थियो कक्षामा म अलि छुचे थिएँ ऊ भने सोझो थियो म कक्षाको ग्रुप लिडर पनि थिएँ हामीले विभिन्न सांस्कृतिक कार्यक्रमहरू टिफिनको समयमा राख्ने गर्थ्यौँ अनि छम्म छम आफै गीत गाउँदै नाच्दै गर्दथ्यो अमर मलाई ऊ साह्रै मन पर्थ्यो उसको बोली उसको जिउडाल गेटअप कपालको स्टाइल सबै मन पर्थ्यो म खुलेरै तारिफ गर्थेँ उसलाई तिमी त कति राम्रो नाच्छौ है आफै गीत गाएर कति राम्रो नाच्न जानेको म भन्थेँ ऊ हल्का लजाउँदै हल्का मुस्कुराउँदै हो है मात्र भन्थ्यो यसै गरी हाम्रो दिनहरू बितिरहेको थियो समय बित्दै जाँदा हाम्रो कक्षा 9 फाइनल परीक्षा आयो परीक्षामा हामी सँगै भयौँ उसलाई मैले परीक्षामा धेरै सहयोग गरेँ ऊ र म हामी दुवैजना उत्तीर्ण भयौँ त्यसपछि हामी कक्षा 10 पुग्यौँ अब भने अलि मेहनत गर्नुपर्ने थियो किनकि फलामे ढोका खोल्न त्यति सजिलो छैन भन्नुहुन्थ्यो सधैँ सर म्यामहरूले आफ्नो पढाइलाई अगाडि बढाइरहेकी थिइन् एक दिन अमरले मलाई खाजा खान सँगै बोलायो मैले उसको प्रस्ताव सहजै स्वीकारे हामी स्कुल अगाडिको चौरमा पनेटी मारेर उसले ल्याएको खाजा अर्थात् मकै भटमास खान थाल्यो उसले धेरै कुरा मलाई सुनायो अनि भन्यो तिमी धेरै राम्रो छौ अनि ज्ञानी र मेहनती पनि उसको कुरा सुनेर भित्रभित्रै खुसीले मुस्कुराएँ म तर बाहिर अलि लजाएर गफाटी भनेर हाँसेर डारे अनि एउटा कुरा भनौँ भन्दै अमरले मलाई प्रश्न गर्यो म तिमीलाई धेरै माया गर्छु नाइ नभन ल मन त मलाई पनि धेरै परेको थियो भन्न मात्रै नसकेको तर पनि लजाए जस्तो गरेर मैले भने हा नजिस्क्यौ न अमरले भन्यो मैले साँच्चीकै भनेको क्या यतिकैमा घन्टी बज्यौँ हामी कक्षा कोठामा गयौँ त्यो दिन म धेरै खुसी भएँ स्कुल छुट्टी भएपछि पनि हामी घन्टौँसम्म कुरा गरेर बस्यौँ त्यसपछिका दिनहरू खुसीका साथ बितिरहे मलाई स्कुल आउँदा पनि राम्री भएर आउन मन लाग्थ्यो कालो टिका हल्का गाजल हल्का लिपस्टिक लगाएर आउँथे अनि ऊ भन्थ्यो आज त तिमीलाई साह्रै राम्री देखिएको छ म लाजले भुत्तुक्कै हुन्थे यसै गरी दिनहरू बितिरहे साँच्चै एसटिई नजिकिएको त पत्तै भएन कति छिटो समय बिते जस्तो लाग्यो हामी एसटिई दिनको लागि म्याथ सरको घरमा बस्यौँ म अमर अनि अरू दुईजना परीक्षा सकेर हामी आफ्नो आफ्नो घर फर्कियौँ मलाई भने अमरसित छुटेर जानै मन थिएन छुट्ने बेला एकदमै गाह्रो भइरहेको थियो मन भक्कानिरहेको थियो के गरौँ कता जाउँ अनि के भनौँ भइरहेको थियो चिन्ता नगर हामी छिट्टै नै भेट्नुपर्छ भन्ने आश्वासन दिएर ऊ मलिन अनुहार बनाउँदै गयो म पनि आफ्नो मनलाई बलियो बनाउँदै घर फर्किएँ त्यसपछिका दिनहरूमा भने हाम्रो फोनमा कुरा हुन थाल्यो केही दिनमै ऊ काठमाडौँतिर लाग्यो डान्सर बन्ने सपना बोकेर म भने गाउँमै थिएँ एसईको नतिजा कस्तो आउँछ अनि मात्रै के गर्ने कसो गर्ने भन्ने सोचमा थिएँ
डान्सर बन्ने सपना बोकेर काठमाडौँ छिरेको केही समय राम्रो कुराकानी भइरहेको थियो। भन्थ्यो, डान्सर सिकिरहेको छु, भविष्यमा ठुलो डान्सर बन्छु, अनि तिमी र म बिहे गर्नुपर्छ। यो सुन्दा म निकै खुसी हुन्थेँ, तर त्यो केही समयको लागि मात्र रहेछ। समय बित्दै गयो, उसँग कुराकानी पातली नै गयो। म धेरै कल गरिरहेकी हुन्थेँ। ऊ भने कहिले म बिजी छु, कहिले डान्स सिक्दैछु, कहिले साथीहरूसँग छु भनेर मसँग बोल्नै खोज्दैनथ्यो। किन मसँग बोल्न मन लाग्दैन भन्दा, ह्या दिमाग नतताउन क्या, म बिजी भएर हो बोलिरहेको छु भनी विभिन्न कुरा गरी टार्थ्यो उसले। एक दिन बेलुकाको त्यस्तै 9 बजेको थियो होला, खाना खाएर म त सुतिसकेकी रहेछु, मेरो मोबाइलमा धेरैचोटि फोन आएछ। पछि कल ब्याक गरेँ। उसले सिधै, तँलाई मसँग बोल्न मन छैन हो, तँ कोसँग बिजी छस्, कल उठाउन सक्दैनस् भनेर धेरै थर्काउन थाल्यो। मैले उसलाई धेरै सम्झाएँ, तर ऊ रिसाइरहेको थियो। उसले मुखमा आउने जति सबै बोल्यो, अनि अन्तिममा तेरो र मेरो सम्बन्ध सकियो, अबदेखि मलाई फोन म्यासेज केही पनि नगर भनेर फोन काट्यो। त्यो रात सुत्नै सकिनँ, म धेरै रोएँ। सायद त्यति धेरै त म जिन्दगीमा कहिल्यै रोएकी थिइनँ। मुटु फुटे जस्तो भयो, जिन्दगी सकिए जस्तो भयो। रोएँ, कराएँ, चिच्याएँ, तर पनि त्यो मन भत्भत्ती पोल्न छोडेन। रुँदा रुँदै रात कटेको थाहै भएन। झिनो आशा लिएर मैले बिहानै उसलाई फोन गरेँ, तर उताबाट केटीको आवाज पो आयो। तिमी को हौ मेरो बुढालाई बिहानै फोन गर्ने हो? यस्तो आवाज सुन्दा म छाँगाबाट खसेको जस्तै भएँ। अबदेखि कहिल्यै कल नगर, नत्र राम्रो हुँदैन, हाम्रो बिहे भइसक्यो भनेर फोन काटियो। पछि फोन गर्न खोजेको मेरो नम्बर ब्ल्याक लिस्टमा पो राखिएको रहेछ। त्यस दिनदेखि उसँग मेरो कहिल्यै कुराकानी भएको छैन, भेट हुने त कुरै भएन। सम्झेँ, चोखो माया गर्नु मेरो गल्ती रहेछ, उसलाई आफ्नो सोच्नु नै मेरो भूल थियो। अनु, ए अनु, के भयो, किन रोइरहेकी भन्दै रमाले बोलाउन थालेकी रहेछ। म त झसङ्गै भएँ, कति बेला आँखाबाट आँसु झरेछन् पत्तै पाइनँ। अनु, नरो न यार, भयो कि भयो भन्दै सम्झाउन थाले रमाले। त्यस्तो केही छैन रमा, विगतले बेसरी मन पोल्यो, मैले भने। आफूलाई सम्हाल्ने कोसिस गर अनु, जिन्दगीको गोरेटोमा धेरै थरीका मान्छेहरू भेटिन्छन्, जानेहरूलाई जान देऊ, आउनेलाई आउन देऊ, उसले भने। मैले आफ्नो मनलाई सम्हाल्ने कोसिस गरेँ। मेरो घरबाट फोन आयो, हामी त्यहाँबाट निस्कियौँ। हुन त तिमी मेरो पहिलो प्रेमी हौ अमर, भुल्न कहाँ सक्छु र, आउँछ नि उसको याद, तर पनि उसले गरेको घातले अब कसैलाई विश्वास गर्न मन लाग्दैन। माया भन्ने शब्द सुन्दा पनि साह्रै घृणा लागेर आउँछ। माया त गर्नु, तर बिचैमा छोडेर जानेले कदापि माया नगर्नु। प्रिय दर्शक, आजको हाम्रो प्रस्तुति तपाईँलाई कस्तो लाग्यो? कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। तपाईँको जीवनका भोगाईहरू पनि हामी मार्फत सार्वजनिक गर्न चाहनुहुन्छ भने आफ्नो संस्मरण वा कथा लेखेर हामीलाई bistadambar076@gmail.com इमेल गर्नुहोला। आजको अङ्कको लागि हामीलाई आफ्नो कथा उपलब्ध गराउनुहुने प्रिय मित्र अनिता थापा मगरलाई अत्यन्त ठुलो सम्मानसहित अनन्त साधुवाद। आजको लागि तपाईँसँग छुट्टिने अनुमति चाहन्छु। फेरि भेटौँला, नमस्कार।